मुख्य कुरो नेपालको जो भारत र चीनसँगको सम्बन्ध छ, यो सम्बन्ध अत्यन्त ऐतिहासिक सम्बन्ध हो। इतिहासदेखिको सम्बन्ध हो अहिलेसम्म पनि। अब त्रेतायुगदेखिको सम्बन्ध हो भारतसँग, त्रेतायुग द्वापर युगदेखिको सम्बन्ध हो। अब चाहिँ नि तपाईँको चीनसँग पनि चाहिँ नि 7औं शताब्दीदेखि, पहिला त अब हाम्रो छिमेकी तिब्बत थियो, अब तिब्बतसँगको सम्बन्ध 7औं शताब्दीदेखि, त्यसपछि तिब्बत चीनको अङ्ग भयो। त्यसकारण चीनसँग पनि एकदमै लामो सम्बन्ध छ। खास गरेर भृकुटीको सोमचन्दम्पासँग चाहिँ नि बिहा भएपछि अब तिब्बतमा चाहिँ नि बुद्ध धर्म नै नेपालबाट चाहिँ नि तिब्बतमा ट्रान्सफर गरेको भृकुटीको चाहिँ नि ठुलो योगदान छ। र तिब्बतबाट चीन लगायत पूर्वी एसियामा चाहिँ नि यो तपाईँको चाहिँ नि बुद्ध धर्मको प्रचार झन् बढ्दै गयो, ठुलो योगदान। अनि भृकुटीको योगदानलाई त त्यहाँ चाहिँ नि ग्रिन ताराको टाइटल दिएको थियो चाहिँ नि तिब्बतमा। त्यस कारण चाहिँ नि उनीहरूसँग पनि हाम्रो पुरानो सम्बन्ध छ, भारतसँग पनि पुरानो सम्बन्ध छ। र वर्तमान सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ पनि दुवै मुलुकसँग चाहिँ हाम्रो अत्यन्त नजिकको, अब नेपालको चाहिँ नि लोकेसन नै अहिलेको लोकेसन एउटा रणनीतिक लोकेसन हो, स्ट्राटेजिक लोकेसन। विश्वका चाहिँ नि ठुलो, सबैभन्दा ठुलो चाहिँ नि जनसङ्ख्या भएको र साथसाथै तपाईँको चाहिँ नि विश्वको चाहिँ अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड त्यो चीन हो। चीन सेकेन्ड लार्जेस्ट इकोनोमिक पावर अफ द वर्ल्ड। दोस्रो चाहिँ नि संसारको चाहिँ नि सबभन्दा आर्थिक शक्ति चीनसँग छ। र अर्कोतिर भारत 5औं चाहिँ नि शक्ति, विश्वको 5औं आर्थिक शक्ति भारत भइसकेको छ। र चाहिँ दोस्रो ठुलो जनसङ्ख्या भारतसँग छ। यी दुईटा बिचको लोकेसनमा चाहिँ नि हामी चाहिँ नि दुईटा देशको बिचमा छौँ। यिनीहरूसँग चाहिँ सम्बन्ध अहिलेको सम्बन्ध छैन, धेरै प्राचीन समयदेखिको चाहिँ नि हाम्रो सम्बन्ध हो। अब खास गरेर भारतसँग चाहिँ नि अलिकति सामाजिक सम्बन्ध पनि बढी छ, र चाहिँ धार्मिक सम्बन्ध चाहिँ नि त्यस्तै सांस्कृतिक सम्बन्ध पनि बढी छ, र साथसाथै आर्थिक सम्बन्ध पनि चाहिँ नि अब चाहिँ नि बढी छ। नेपालको अहिलेको व्यापारको कुरो गर्नुहुन्छ भने करिब झन्डै चाहिँ नि 69% नेपालमा जति पनि चाहिँ नि विदेशबाट चाहिँ नि सामान आउँछन्, 67-68% भारतबाट आउँछ, इम्पोर्ट हुन्छ। र चाहिँ नि चीनबाट चाहिँ नि करिब 15% जति चाहिँ नि हाम्रो इम्पोर्ट हुन्छ वार्षिक रूपमा। एक्सपोर्ट हुनेमा चाहिँ नि नेपालबाट नेपालको कुल निर्यात जति हुन्छ त्यसको 57-58% भारतमा जान्छ, चीनमा चाहिँ नि 3-4% जान्छ। त्यसकारण चाहिँ कुल व्यापारमा चाहिँ चीनको भूमिका 13-14% छ, भारतको भूमिका झन्डै 65-66% छ। भनेपछि व्यापारको हिसाबले पनि चाहिँ नि भारत र चीनसँग हाम्रो अत्यन्त चाहिँ नि नजिकको सम्बन्ध छ। लगानीकर्ताकै कुरो गर्नुहुन्छ भने नेपालमा लगानी गर्ने पनि अहिलेसम्मको चाहिँ नि सबभन्दा बढी लगानी भारतबाट आएको छ। र अहिले चीन पनि लार्जेस्ट सोर्स हुँदैछ। अहिले वार्षिक रूपमा चाहिँ नि थप लगानी चाहिँ नि चीनबाट चाहिँ नि बढी लगानी भइराखेको छ। त्यस्तै गरी चाहिँ नेपालमा आउने पर्यटकहरू पनि भारतबाट आउँछन् र ती चीनबाट आउँछन्। त्यसकारण लोकेसनको हिसाबले पनि अब हामी छिमेकी राज्य हो, एउटा उत्तरतिर, अर्को दक्षिण, पूर्व र पश्चिमतिरको सिमाना भारतसँग छ। त्यसकारण चाहिँ नि सम्बन्ध विविध प्रकारको सम्बन्ध छ। भारतसँग चाहिँ अलिकति सामाजिक सम्बन्ध पनि आवत जावत इत्यादि चाहिँ नि अब चाहिँ नि सम्बन्ध बढी छ। चीनसँग चाहिँ नि हाम्रो राष्ट्रिय सम्बन्ध पनि छ, राजनैतिक सम्बन्ध पनि र आर्थिक सम्बन्ध पनि अत्यन्त विस्तारित हुँदैछ। र नेपालको भोलिको विकासको लागि पनि, भविष्यको विकासको लागि पनि हामीले चाहिँ नि दुई देशको बिचमा हामी जसरी बसेको छौँ, दुवै देशबाट हामीले फाइदा लिन सक्नुपर्छ। एउटा लगानीको स्रोतको रूपमा,
त्यस्तै गरी चाहिँ पर्यटनको स्रोतको रूपमा, त्यस्तै गरी नेपालका चाहिँ वस्तुहरूको विदेशी बजारमा जानको लागि विश्वका ठुला दुईटा चाहिँ एउटा विश्वको दोस्रो ठुलो बजार, त्यस्तै गरी चाहिँ भारत पनि चाहिँ पाँचौं एउटा शक्ति। अब उनीहरूलाई चाहिँ त्यसकारण चाहिँ हाम्रो मार्केट सोर्सको रूपमा र साथसाथै चाहिँ लगानीको सोर्सको रूपमा, पर्यटनको सोर्सको रूपमा, त्यसकारण चाहिँ दुवैसँग हाम्रो सम्बन्ध चाहिँ त्यति मात्रै होइन, आर्थिक सहयोग पनि। अब आर्थिक सहयोग पनि दुवै मुलुकहरूबाट हामीले प्राप्त गरेका छौँ। त्यसकारण चाहिँ म भन्छु के भने दुवै मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध एकदम राम्रोसँग सम्बन्ध राख्नुपर्छ। र राष्ट्रिय त्यो कसको लागि भने फेरि सम्बन्धको कुरो गर्दाखेरि अहिले के भन्छ भने चीनको विरोध र भारतको समर्थन, भारतको समर्थन, भारतको विरोध र चीनको समर्थन भन्ने यदाकदा चाहिँ सुनिन्छ भने त्यो होइन। हाम्रो सम्बन्ध दुवै मुलुकसँग चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ र चाहिँ त्यो के को लागि भने राष्ट्रिय हितको लागि। हाम्रो चाहिँ फोरमोस्ट हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ राष्ट्रिय हित हो। खास गरेर अहिले हाम्रो टेरिटोरियल इन्टिग्रिटी, जसको भौगोलिक हाम्रो चाहिँ इन्टिग्रिटीको कुरो छ, सार्वभौम चाहिँ जो हाम्रो सिमानाहरूको चाहिँ हामीले चाहिँ हाम्रो भूमिको चाहिँ सार्वभौमिकता मेन्टेन गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ आखिर सीमाका बारेमा चाहिँ अलिकति विवाद छ, खास गरी धेरै विवाद भारतसँग छ। अहिले यस बारेमा चाहिँ हामीले चाँडो से चाँडो टुङ्गो लगाउनुपर्छ। यो नयाँ विषय होइन। कालापानी लिम्पियाधुरादेखिको कुरो, त्यस्तै गरी चाहिँ यता तल चाहिँ नवलपरासीको सुस्ता चाहिँ क्षेत्रमा चाहिँ ठुलो विवाद छ। सानातिना भारतको चाहिँ सिमानामा धेरै इम्ब्याङ्कमेन्टले गर्दाखेरि चाहिँ नि नेपालमा भूमिमा चाहिँ नि यो पानीले अतिक्रमण, पानीले चाहिँ नेपालको भूमिलाई नोक्सान परेको छ भन्ने यतातिर विवाद छ। त्यस्तै चाहिँ नि चीनसँग पनि साना साना चाहिँ नि हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा चाहिँ नि अलिकति सिमानामा केही विवादहरू निस्केका छन्। अहिले हुम्लामा निस्केको यहाँलाई थाहा नै छ। कतिपय जिल्लाहरूमा चाहिँ नि अब के अरे यो सिमानामा चाहिँ खम्बाहरू राखिएको थियो। त्यो खम्बाहरू नै चाहिँ नि 35 नम्बरको खम्बा, 35 नम्बरको खम्बा, 37 नम्बरको खम्बा, त्यस्तै 62 नम्बरको खम्बा, 57को खम्बा इत्यादि चाहिँ नि सारिदिएको छ भन्ने पनि यताउता चर्चामा आएको छ। त्यसकारण यस बारेमा पनि निष्पक्ष ढङ्गबाट चाहिँ नि विज्ञहरू बसेर होइन हाम्रो हिजोको सिमानाका सम्बन्ध कसरी चाहिँ नि निर्धारण भएको छ बिपीको समयमा, त्यही निर्धारण भएकोलाई हेरेर चाहिँ नि ठिकसँग भएको छ कि छैन त्यसमा चाहिँ नि छानबिन गरेर टुङ्गो लागोस्। त्यसकारण भारतसँगका सिमानाका कुराहरू पनि चाहिँ नि अब हामीले टुङ्गो लगाउनुपर्छ र दुवै देशसँग चाहिँ नि हाम्रो मित्रता अब बढाउँदै जानुपर्छ। भएका सानातिना समस्याहरू छन् भने त्यसलाई समाधान गर्दै जाने र चाहिँ नि अब आर्थिक सम्बन्ध पनि विस्तारित हुँदै जानुपर्छ, राजनीतिक सम्बन्ध पनि। र अहिले खास गरेर चाहिँ नि अब भारतबाट त्यहाँका रहेका इन्टेलिजेन्स चाहिँ नि एजेन्सीको चिफ नेपालमा आए, त्यस्तै गरी चाहिँ नि कमान्डर इन चिफ त्यहाँको आर्मीको चिफ पनि नेपाल आए, त्यस्तै गरी चाहिँ नि विदेश सचिव पनि आए। यी रुटिन खालका चाहिँ भिजिटहरू हो। जस्तो प्रधानमन्त्री ओलीजीले चाहिँ नि मेरो सरकार ढाल्नको लागि चाहिँ नि विदेश भारततिर चाहिँ नि सङ्केत गर्दै चाहिँ नि अब मेरो सरकार ढाल्नलाई विदेशीले षड्यन्त्र गर्दैछ भनेर चाहिँ नि अलिकति अगाडि चाहिँ नि चर्चा चाहिँ नि बोल्नु भएको थियो। अब त्यसको लागि चाहिँ नि एक्सप्लेनेसन गर्न चाहिँ नि हामीले कुनै पनि भूमिका खेलेका छैनन् भनेर भारतले देखाउन खोजेको हो कि अथवा ओलीजीले चाहिँ नि त्यसका स्पष्टता लिन खोजेको हो। ऊ भेट्न आए। विदेश अब कमान्डर इन चिफ भनेको पनि एउटा नियमित हो। नेपालको चाहिँ नि नेपालको आर्मीमा अनररी जेनरलको एउटा स्ट्याटस इन्डियन आर्मीको चिफलाई दिइन्छ। नेपाली आर्मीको चिफलाई पनि अनररी जेनरल इन्डियामा चाहिँ दिइन्छ। त्यो चाहिँ नि स्वाभाविक रुटिन विषय हो। त्यस्तै गरेर यो के अरे तपाईँको सचिव, यो परराष्ट्र सचिव आए। नेपाल र भारतका बिचमा जे जति अब इस्युजहरू छन्, जे जति विषयहरू छलफलका विषयहरू छन्, कतिपय विवादका विषयहरू छन्, त्यो सल्भ गर्न त्यसले पनि अब एउटा भयो र साथसाथै चाहिँ नि
अहिले नेपालको परराष्ट्र मन्त्रीलाई पनि भारतमा चाहिँ यो वार्ता गर्नको लागि निमन्त्रणा आएको छ भन्ने मेरो अब जानकारीमा आएको छ। यो सकारात्मक कुरा नै हो। यो अहिले सम्बन्ध केही अलिकति भारतसँग अलिकति सम्बन्ध चाहिँ अलिकति तलमाथि भएको अवस्था थियो, त्यस बखतमा सुधार गर्नको लागि यसबाट चाहिँ नि मद्दत पुगोस् र हामीसँग दुई मुलुकमा भएका समस्याहरू समाधानको लागि मद्दत पुगोस्। र चीनका चाहिँ नि अब रक्षा मन्त्री पनि आएका छन्। अब रक्षा मन्त्रीसँग चाहिँ चीनसँगको सम्बन्ध अब हामीले चाहिँ नि सहयोग प्राप्त गरिराखेका छौँ, त्यसको निरन्तरता होस्, चीनसँग सम्बन्ध पनि बलियो हुँदै जाओस्। त्यसकारण चाहिँ नि म के भन्छु भने अब एकातिर चर्चा के हुन्छ भने चीन र चाहिँ नि सँग सम्बन्ध बढायो भने चाहिँ नि भारतको कस्टमा, भारतको मूल्यमा चीनसँग, चीनको मूल्यमा भारतसँग भन्ने यो हुँदै हुँदै दुवैसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ र एउटा सन्तुलित ढङ्गको समस्या रहनुपर्छ। जुन जुन विषयहरूमा हाम्रो चाहिँ नि उनीहरूसँग सम्बन्ध छ ती सम्बन्धलाई सुधार गरौँ। समस्याहरू चाहिँ नि छन् भने चाहिँ नि त्यसलाई समाधान गर्दै जाउँ। यसमा धेरै विवाद कुनै एउटा चाहिँ विदेशबाट चाहिँ नि कुनै एउटा चाहिँ नि अब पदाधिकारीहरू आए भने त्यसमै विवाद गर्नु जरुरी छैन। यो सकारात्मक ढङ्गले अगाडि बढाउँदै जाओस्। नेपालको चाहिँ नि यो भूमि दुईवटा ठुला चाहिँ शक्तिशाली राष्ट्रको बिचमा छ। यसबाट हामीले चाहिँ नि एज ए सोर्स अफ मार्केट, एज ए इन्भेस्टमेन्ट सोर्स, एज इन्भेस्टमेन्ट यो चाहिँ नि डेभलपमेन्ट एसिस्टेन्सको सोर्सको रूपमा, पर्यटनको रूपमा सबै ठाउँमा चाहिँ नि हामीले फाइदा लिन सकौँ। यही चाहिँ नि म भन्छु। र म त के भन्छु भने जहिले पनि फेरि भारत र चीनको सम्बन्ध सुधार गर्नको लागि पनि नेपाल एउटा चाहिँ नि ले भूमिका खेल्न सक्छ। उनीहरूको बिचमा आर्थिक सम्बन्ध बढाउनको लागि भारत र चीनको व्यापार सम्बन्ध पनि बढ्दैछ। त्यो व्यापार सम्बन्ध बढाउनलाई नेपालमा एउटा ट्रान्सिटको रूपमा, नेपाललाई लिङ्कको रूपमा, एउटा ब्रिजको रूपमा चाहिँ नि ठुलो भूमिका नेपालले खेल्न सक्छ। अब प्राचीन कालकै कुरो गर्नु हो भने यहाँलाई म के भन्नु चाहन्छु, नेपालको एज ए सोर्स अफ इन्टरपोर्ट ट्रेड, नेपालको भूमिमा काठमाडौँको चाहिँ जति चाहिँ नि अलिकति आर्थिक सम्पन्नता भएको छ त्यो कारण चाहिँ नि प्राचीन कालदेखि नै के कारण भने चाहिँ नि तिब्बत चीनबाट आउने भारततिर जाने सामान पनि काठमाडौँमा आउँथ्यो। त्यसैबाट चाहिँ भारतबाट चाहिँ उतातिर तिब्बत चीनतिर जाने सामान पनि काठमाडौँमा पुग्थ्यो अनि काठमाडौँमा व्यापार हुन्थ्यो। इन्टरपोर्ट ट्रेडको सेन्टरको रूपमा चाहिँ नि काठमाडौँ थियो त्यस वखतमा। आजभन्दा चाहिँ नि 700-800 वर्ष अगाडिको, 800 वर्ष अगाडिको कुरा हो। त्यसकारण चाहिँ भविष्यमा पनि दुई देशको बिचको चाहिँ नि अब यो व्यापार सम्बन्धबाट नेपाललाई लिङ्कको रूपमा हुन सक्छ। पर्यटन विकासको लागि पनि चीनबाट भारत आउने, भारतबाट पनि, किनभने चीनको अब कैलाश मानसरोवरमा कतिपय हिन्दूहरू जान्छन्, चीनबाट भारतबाट जान्छन्, अब चाहिँ नि भारत भएर जान्छन्। त्यस्तै गरी कतिपय बुद्धिस्टहरू चाहिँ नि चीनबाट चाहिँ नि नेपाल आउने, हिन्दुस्तान जाने, नेपाल भएर जाउँ। यसले चाहिँ नि नेपाललाई चाहिँ नि सम्बन्ध सुधार गर्नुपर्छ, तिनै मुलुकहरूसँग सम्बन्ध सुधार्नुपर्छ। त्यही ढङ्गले चाहिँ नि नेपालको परराष्ट्र नीति त्यहीतर्फ चाहिँ नि उन्मुख भएर जानुपर्छ। अर्को कुरो, अब अघि अहिले भर्खर राजाको पक्षमा राजतन्त्रलाई चाहिँ नि फेरि ल्याउनु पर्यो। 2047 सालको चाहिँ नि संविधानलाई चाहिँ नि पुनर्स्थापन गरौँ, राजतन्त्र आओस्, हिन्दू धर्मको पुनर्स्थापना होस्, हिन्दू राज्य बनोस् भनेर चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि अब आन्दोलनहरू चाहिँ नि विरोध के अरे एउटा जुलुसहरू भइरहेका सुनिए। अब मान्छेलाई कुनै पनि आफ्नो विचार अनुसार, आफ्नो धारणा अनुसार चाहिँ नि अब आवाज उठाउने अधिकार सबैको छ। अलिकति चाहिँ जुन हामीले नेपालमा संविधान बनाएको छौँ, जुन प्रकारको चाहिँ राजनैतिक व्यवस्था छ त्यसलाई राम्रोसँग अहिले व्यवस्थापन भएको छैन, राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। धेरै चाहिँ नि यो रकमको दुरुपयोग भएको छ, भ्रष्टाचार बढी भएको छैन, समाचारहरू आइरहेका छन्। यसले गर्दाखेरि अलिकति असन्तुष्टि पनि छ। त्यो असन्तुष्टिको चाहिँ नि एउटा चाहिँ नि परिणाम पनि चाहिँ नि त्यो आएको हो। त्यसकारण चाहिँ नि हाम्रो अगाडिको चुनौती भनेको चाहिँ नि वर्तमान संविधानलाई राम्रोसँग कसरी चाहिँ नि अब कार्यान्वयन गर्ने, जनताका आवश्यकताहरू, जनताका आवाजहरूको कदर कसरी गर्ने,
जो संविधानले गरेका व्यवस्थाहरूको राम्रो व्यवस्थापन कसरी गर्ने, त्यसलाई सुशासनको आवश्यकता छ। म त पटक पटक भन्दैछु चाहिँ नि अब मुखले मात्रै यो गर्छु र उ गर्छु भनेर खालि सरकारले चर्चा गरेर मात्रै हुन्न, त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्यो। अब क्षमता देखाउनु पर्यो, इफिसियन्सी देखाउनु पर्यो। सरकारी खर्च यति खर्च गर्यौँ भन्ने यति खर्च गर्यौँ भन्ने होइन, खर्च गरेको चाहिँ परिणाम पनि प्रतिफल पनि राम्रो देखाउनु पर्यो। त्यसको चाहिँ क्यापिटल आउटपुट रेसियो माथि आउनु पर्यो, इफिसियन्ट ढङ्गबाट खर्च गर्नु पर्यो, विकृत ढङ्गबाट जथाभावी खर्च गर्नु भएन। तपाईँको चाहिँ अनुत्पादक क्षेत्रमा खालि प्रशासनमा सुख सुविधा इत्यादिमा होइन, अब परिणाम निस्कने, त्यसबाट प्रतिफल निस्कने, प्रोडक्टिभिटी बढ्ने, उत्पादकता बढाउने ढङ्गबाट चाहिँ नि राष्ट्रको सम्पन्नता बढाउनको लागि चाहिँ नि अब साथसाथै मौलिक अधिकारले नेपालमा जति पनि मौलिक अधिकार वर्तमान संविधानले दिएको छ, विश्वमा बिरलै त्यति मौलिक अधिकार अरू मुलुकहरूमा छ। त्यो अनुरूप पुरा गर्नको लागि पनि चाहिँ नि क्षमता देखाउनु पर्यो। आर्थिक स्थितिलाई निकै सुधार गरेर चाहिँ सम्पन्न बनाउनु पर्यो र सरकारको चाहिँ नि कार्यान्वयन क्षमतामा पनि सुधार गर्नु पर्यो, सुशासन बढाउनु पर्यो र व्यवस्थापनको क्षमता बढाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि यस प्रकारका विरोधहरू, जुन प्रकारका विरोधहरू चाहिँ नि आएका छन्, त्यो विरोधहरू कम हुन्छ। त्यसकारण जति जति सरकार आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न चाहिँ नि कमजोर हुँदै जान्छ। पार्टीको बिचमा पनि अहिले ठुलो विवाद छ। अहिले रुलिङ पार्टी अब 2/3 को पनि समर्थनका साथ, यही पार्टीका 2/3 समर्थन त होइन, अन्य पार्टीले पनि समर्थन गरेको चाहिँ मधेस केन्द्रित दलहरूले पनि समर्थन गरेपछि 2/3 प्राप्त गरेका हो। अब त्यसले गर्दाखेरि ठुलो आकांक्षाहरू, मान्छेलाई ठुलो आशा थियो, त्यो अनुरूप चाहिँ नि उपलब्धि नभएको हुनाले पनि चाहिँ नि र अहिले रुलिङ पार्टीभित्र पनि लडाइँ छ। सरकारको व्यवस्थापनका बारेमा पनि धेरै गुनासोहरू चाहिँ नि उजुरीहरू छन्। यसले गर्दाखेरि चाहिँ नि अलिकति यो विरोध भएको हो। त्यसकारण चाहिँ नि पार्टीहरूले पनि आफ्नो चाहिँ व्यवस्थापनमा सुधार गर्नुपर्छ। आन्तरिक झैझगडा होइन, मेरिटोक्रेसी जस्तो तपाईँको व्यवस्थापन, राज्य सुशासनमा चाहिँ आवश्यकता के छ भने चाहिँ नि राजकाज राम्रोसँग चलाउन सही मान्छेलाई सही ठाउँमा ल्याउनु पर्यो। मेरो मान्छे र तेरो मान्छे भन्ने होइन, पार्टीकरण गर्ने पनि होइन, योग्यता क्षमताको आधारमा, मेरिटोक्रेसीको आधारमा चाहिँ नि अगाडि बढाउनुपर्छ। खालि मेरो मान्छे र तेरो मान्छे गुटबन्दी गर्ने नै पार्टीकरण गर्ने त्यो प्रवृत्तिबाट चाहिँ नि अलिकति माथि उठ्नुपर्ने जरुरी छ। त्यसकारण राष्ट्रलाई एउटा राम्रो सुशासनको आवश्यकता छ। व्यवस्थापनमा सुधार गर्नुपर्छ। राजनैतिक क्षेत्रमा त्यो सुधार हुनु पर्यो। त्यो भएपछि आर्थिक सामाजिक क्षेत्रमा पनि चाहिँ सुधार हुँदै जान्छ। यही मेरो चाहिँ नि चाहना चाहिँ नि यही हो। अब अरू केही छ यसमा? हजुर, अब अहिले नै त सम्भावना त मैले देख्दिनँ। आवाज उठाउने अधिकार चाहिँ सबैलाई छ, तर चाहिँ अब यो हाम्रो जुन संविधान बनायौँ त्यो संविधान सफल हुन सकेन, कार्यान्वयन हुन सकेन र चाहिँ कमजोरी झन्झन बढ्दै गयो भने चाहिँ त्यो आवाज बढ्दै जान्छ। त्यसकारण मैले भने चाहिँ के अरे यसलाई सुधार हुन सक्यो भने हाम्रो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ, जनताका चाहिँ अब आकांक्षाहरू पुरा गर्न सक्यौँ होइन, बोली अनुसारको वचन अनुसारको कार्यान्वयन पनि गर्न सक्यौँ। खालि बोली चाहिँ ठुल्ठुलो कुरो गर्ने, कार्यान्वयन चाहिँ अब कमजोरी देखाउने त्यो चाहिँ भएन। त्यसकारण अहिले नै तुरुन्त त्यो सम्भावना छैन। अवस्था चाहिँ नि बिग्रदै गयो भने चाहिँ नि अब सम्भावना बढ्ने पनि मान्छेलाई आशंका हुन्छ, त्यो नहोस्। त्यसकारण जो हाम्रो राजनीतिक व्यवस्था जनताले बनाएको चाहिँ संविधान छ, त्यो संविधान चाहिँ नि राम्रोसँग कार्यान्वयन गर्न सक्ने क्षमता पनि देखाउनु पर्यो। मैले त पहिलेदेखि भनेको थिएँ, कार्यान्वयन नेपालको अहिले जो संविधान बनाएको छ, यो जुन प्रकारको सङ्घीय सरकार छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ त्यति सजिलो छैन। अब यसलाई चाहिँ मेहनत गर्नुपर्छ, क्यापासिटी बिल्डिङ गर्नुपर्छ। त्यसकारण चाहिँ व्यवस्थापनमा सुधार ल्याउनुपर्छ भनेर चाहिँ गतिलो नेतृत्व हुनुपर्छ। अब त्यस्तै साथसाथै व्यवस्थापन प्रशासनमा पनि गतिलो हुनुपर्छ भनेर भनेको छु। अब पहिलेदेखि नै मैले भनिराखेको छ, त्यसमा सुधार गर्नु जरुरी छ। सुधार गरेर राम्रो चाहिँ उपलब्धि भएको खण्डमा चाहिँ कुनै पनि यसको विकल्पमा जानुपर्ने चाहिँ अवस्था आउँदैन। यो काङ्ग्रेसको महाधिवेशनको तयारी चाहिँ के हुन्छ?
महाधिवेशनको तयारी त अहिले पनि चाहिँ नि अलिअलि भइरहेको छ। जस्तो चाहिँ क्रियाशील सदस्यता चाहिँ नि अब खास गरेर ग्रामीण क्षेत्रमा चाहिँ नि जिल्लाबाट चाहिँ यो महिनाभित्र आइपुग्नुपर्छ भन्ने पनि प्रस्ताव छ। त्यसकारण ठाउँ ठाउँमा कतिपय विवादास्पद विषयहरू पनि छ। यो महाधिवेशनलाई निष्पक्ष ढङ्गबाट चाहिँ नि कार्यान्वयन गर्नुपर्छ, गुटबन्दीभन्दा माथि उठ्नुपर्छ र चाहिँ नि विधान अनुरूप, नियमअनुसार, विधि अनुसार र विधान अनुरूप काम हुनुपर्छ। त्यो अनुसार कतिपय चाहिँ नि बिग्रेको पनि छ। त्यसलाई सुधार गर्नु पर्यो भने चाहिँ नि आवाज पनि पार्टीभित्र उठिराखेको छ। त्यसलाई सुधार गर्नको लागि चाहिँ नि आन्तरिक रूपमा हामी चाहिँ छलफल पनि वार्ता गर्ने प्रयास वार्ता भइरहेको छ। अब फाल्गुनमै अधिवेशन गर्न सक्ने चाहिँ सम्भावना अहिले कमै छ। त्यसकारण 2-3 महिना चाहिँ नि अब ढिला चाहिँ नि हुनसक्छ। चैत वैशाख जेठभन्दा उता चाहिँ नि कदापि जानुहुन्न। त्यसको लागि चाहिँ हामी सबै प्रयासरत छौँ। अहिले पछिल्लो समय राजतन्त्रको विषयमा जुन हल्लाहरू, जुन र्यालीहरू निकालिरहेको छ, राजतन्त्र भन्दा पनि यसलाई हिन्दू धर्मसँग जोडेर धेरैले बुझिरहेका छन्। कङ्ग्रेसभित्र चाहिँ धेरै व्यक्तिले समर्थन गरेको हिन्दू राज्यको विषयमा चाहिँ बहस हुन जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न? बहस चाहिँ कहिलेबाट सुरु हुन्छ? सुन्नुहोस् न, विधानले त एउटा निर्णय गरिसकेपछि त विधान संशोधन हुनुपर्छ नि केही बदल्नको लागि। त्यो बदल्नको लागि त चाहिँ नि अब हामीले अब त्यही अनुसारको पार्टीको चाहिँ एजेन्डा पनि त्यही अनुसार अधिकार चाहिँ सबलाई छ होइन। अधिकार चाहिँ यस्तो प्रकारको चाहिँ नि अब हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर कसैले आवाज उठाउनुपर्छ भने त्यसलाई आपत्ति गर्नुपर्ने खण्ड छँदैछ। पहिला पनि हिन्दू राष्ट्र पनि नभनौँ, केही पनि नभनौँ, अब सेकुलर भनेर चाहिँ नि घोषणा नगरौँ, सबैलाई धार्मिक स्वतन्त्रता चाहिँ नि सबलाई प्राप्त हुनुपर्छ पहिला पनि थियो। तर सेकुलर निरपेक्ष भनेर चाहिँ भन्नु चाहिँ जरुरी छैन भन्ने आवाज पनि उठेको थियो। त्यसकारण कसैले हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ भन्यो भने त्यसलाई आपत्ति गर्नुपर्ने अधिकार सबैको छ आवाज उठाउने। तर त्यो आवाज अनुसार कार्यान्वयन हुन सक्ने नसक्ने भन्ने कुरो त संविधान संशोधन हुनु पर्यो। अब त्यो चाहिँ नि अब संविधान संशोधनमा 2/3 बहुमतले पास गर्नुपर्ने स्थिति छ, जुन स्थिति चाहिँ अहिले छैन। होइन, बुझेको छ। काङ्ग्रेसभित्र पनि चाहिँ नि त्यस्तो आवाज छ, केहीको आवाज छ, तर सबैको आवाज त छैन नि। कतिपयले त्यो आवाज उठाएका छन्। आवाज उठाउनु नै चाहिँ अपराध चाहिँ नि होइन, तर के भने चाहिँ नि बहुमतले पास गर्न सक्नुपर्छ र संविधान संशोधन गर्न त 2/3 पास गर्नुपर्छ। त्यो नभइकन त संशोधन त हुँदैन। अर्को प्रश्न, यो एमएसटीको रिपोर्ट चाहिँ सरकारले मान्दिन भनिसक्यो। काङ्ग्रेसले भ्रष्टाचार गरेकै हो भनेर प्रवक्ताले विज्ञप्ति पनि निकाल्नु भएको थियो। त्यसकै भोलिपल्ट चाहिँ सरकारले हामी मान्दैनौँ भनेर सार्वजनिक गर्नु। होइन, सरकारलाई आरोप लगाएपछि चाहिँ नि आफूलाई डिफेन्ड गर्नु उनीहरूले चाहिँ नि आरोपलाई हामी स्वीकार गर्दैनौँ भनेर, किनभने त्यो पर्सेप्सन हो। यो जुन प्रकारको चाहिँ यो तपाईँको के अरे के समिति के अरे ट्रान्सपरेन्सी, ठिक छ, ट्रान्सपरेन्सी इन्टरनेसनल यो पर्सेप्सन करप्सन पर्सेप्सनको सर्वे उनीहरूले गरेको, सर्वेको आधारमा भनेको। किनभने यहाँ आएर चाहिँ विभिन्न व्यवसायीहरूसँग मान्छेहरूसँग चाहिँ नि उनीहरूले चाहिँ सर्वे गरेर विचारहरू लिन्छन्। त्यो विचारहरू हेर्दाखेरि चाहिँ अहिले यहाँ कति 45% कि कतिले भनेको होइन। यसमा चाहिँ नि उसले सुरक्षा, प्रधानमन्त्रीले सुरक्षा गरेको छ भ्रष्टाचारीहरूलाई भनेर चाहिँ नि उनीहरूको सर्वेले जे देखायो त्यही अनुसार चाहिँ नि उनीहरूको रिपोर्ट आएको, ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ नि रिपोर्टमा चाहिँ नि आएको हो, उनीहरूले गरेको सर्वेको आधार होइन। अब त्यसमा चाहिँ नि अब चाहिँ नि सरकारले चाहिँ नि अलिकति अब त्यसलाई स्वीकार नगर्ने भन्ने चाहिँ नि उनीहरूको सरकारको दृष्टिकोण हो। त्यो दृष्टिकोण सही हो कि होइन त्यो चाहिँ नि छान्ने, त्यसको चाहिँ नि त्यसबारेमा विचार राख्ने चाहिँ नि हामीले आफूले आफ्नो ढङ्गले राख्न सक्ने। किनभने कतिपय ठाउँमा हामीले देखेछौँ अहिले भ्रष्टाचार रकमका चाहिँ नि दुरुपयोग भएका कतिपय केसेसहरू चाहिँ नि पब्लिकली पनि आइराखेका छन्। त्यसैलाई ध्यानमा राखेर चाहिँ नि पिपुलले पनि कतिपयले चाहिँ नि यही कुरो त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा चाहिँ नि अब प्रतिबिम्बित भएको हो। जस्तो संसद अधिवेशन भनौँ न अन्त्य भएको करिब 6 महिना भइसकेको छ। नेपाली कङ्ग्रेसलाई संसद चाहिएको होइन कि सरकारले चाहिएको होइन? होइन, म त हेर्नुहोस् चाहिँ म पनि संसद चाहिँ नि
चाँडै नै त्यस बखतमा संसदलाई चाहिँ नि रोकियो। अब चाहिँ नि बजेट सेसन त अलि लम्बी झन्डै दसैँसम्म जान्थ्यो, त्यो गएन। अब चाहिँ नि कोरोनाको पनि कारण देखाएर चाँडै बन्द गरे। यति लामो समयसम्म संसदीय ग्याप चाहिँ हुनुहुन्न, 6 महिनाभन्दा बढीको ग्याप हुनुहुन्न। चाँडो से चाँडो संसदको चाहिँ नि अधिवेशन सुरु हुनुपर्छ भन्ने मेरो पनि चाहिँ नि विचार छ, मेरो आवाज पनि त्यही हो। अब काङ्ग्रेसले पनि चाहिँ कतिपयले यी कुराहरू आवाज उठाइराखेको छ। हजुर, अबको संसद बैठकमा त मलाई लाग्छ उपसभामुख चयनको विषय पनि प्राथमिकतामा आउँछ होला। यसभित्र चाहिँ अब प्रमुख प्रतिपक्षी दलले नै उपसभामुखको सिफारिस गर्नुपर्छ भनेर अस्ति परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ। अब कङ्ग्रेसभित्र चाहिँ उपसभामुख चयनका विषयमा चाहिँ छलफल भएको छ कि भएको छैन, कि यो संसद अधिवेशनमा पाउँदैन? माग त हामीले पहिलेदेखि गरिराख्यो, उपसभामुखमा चाहिँ काङ्ग्रेसले नै पाउनुपर्छ। किनभने एउटै दलको एउटाभन्दा बढ्दा चाहिँ त्यो सभामुख र उपसभामुख एउटै दलको हुनुहुन्न, त्यसको प्रतिपक्षको हुनुपर्छ भनेर हामीले आवाज पहिलेदेखि उठिराखेका छौँ। जब चाहिँ संसदको सेसन बढ्छ, नोमिनेसन फाइल हुन्छ, त्यस बखतमा अब कसलाई प्रस्ताव राख्ने भन्ने पार्टीभित्र छलफल गरेर त्यस बखतमा निर्णय हुन्छ। तर उपसभामुखको पद चाहिँ नि पुरा हुनुपर्छ, त्यसमा चाहिँ नि हामीले पाउनुपर्छ भन्ने कुरो त पहिलेदेखि नै चाहिँ काङ्ग्रेसले पार्टीले उठाइराखेको हो। हस् त, धन्यवाद।